રામેછાપ જિલ્લા नेपालको बागमती प्रदेशમાં અવસ્થિત એક પહાડી જિલ્લા हो। यस जिल्ला को भौगोलिक विविधता, सांस्कृतिक संपदा र ऐतिहासिक महत्व का कारण यो जिल्ला आफ्नो विशेष पहिचान बनाएको छ। जिल्लाको नामाकरण रामेछाप भन्ने स्थानबाट गरिएको हो, जुन ऐतिहासिक दृष्टिले निकै पुरानो स्थान मानिन्छ। यस जिल्लाको प्रशासनिक केन्द्र मन्थली हो, जुन रामेछाप जिल्लाको मुख्य शहर पनि हो। रामेछापको भौगोलिक स्वरूप विविध छ। यो जिल्ला हिमाली क्षेत्रदेखि मध्य पहाडी भूभागसम्म फैलिएको छ। यस जिल्लाको उचाइ समुद्र सतहबाट 391 मिटरदेखि 6357 मिटरसम्म छ, जसले गर्दा यहाँको मौसम पनि विविध छ। जिल्लामा मुख्य नदीहरू सुनकोशी र तामाकोशी रहेका छन्, जसले जिल्लाको सिंचाइ प्रणालीलाई सहयोग पुर्याएका छन्। यस बाहेक जिल्लामा थुप्रै ससाना नदीहरू पनि रहेका छन्, जसले जलस्रोतको धनी बनाएको छ। रामेछाप जिल्लामा विभिन्न जातजातिका मानिसहरू बसोबास गर्छन्। मुख्य रूपमा तामाङ, नेवार, शेर्पा, मगर, गुरुङ, ब्राह्मण, क्षेत्री र अन्य थुप्रै जातिहरू यहाँ पाइन्छन्। यी जातजातिका आफ्नै छुट्टा छुट्टै भाषा, संस्कृति र परम्पराहरू छन्। तामाङ समुदायको संस्कृति यहाँको प्रमुख सांस्कृतिक सम्पदा हो। ल्होसार, दशैन, तिहार लगायतका चाडपर्वहरू यहाँ धुमधामसँग मनाइन्छन्। रामेछाप जिल्लाका मानिसहरूको मुख्य पेशा कृषि हो। धान, मकै, गहुँ, आलु र साग सब्जी यहाँका प्रमुख खेती हुन्। यहाँको जलवायु र माटो कृषि उपयुक्त मानिन्छ, जसले गर्दा कृषिको राम्रो सम्भावना रहेको छ। रामेछापको ऐतिहासिक महत्व समेत छ। यहाँका विभिन्न गाउँमा पुरातात्विक महत्वका स्थलहरू पाइन्छन्। विशेष गरी तामाकोशी नदीको किनारमा अवस्थित ठुलो घाँटी भन्ने ठाउँ ऐतिहासिक दृष्टिले महत्वपूर्ण छ। यहाँ पुराना मन्दिर, चैत्यहरू र अन्य पुरातात्विक वस्तुहरू पाइन्छन्, जसले यस जिल्लाको पुरानो सभ्यता र इतिहासलाई झल्काउँछन्। यस जिल्लामा पाइने पुरातात्विक धरोहरहरूले यहाँको ऐतिहासिक महत्वलाई थप उजागर गर्छ। रामेछाप प्राकृतिक सुन्दरताले भरिपूर्ण जिल्ला हो। यहाँका पहाड, खोला र जलप्रपातहरूले पर्यटकलाई आकर्षित गर्छन्। विशेष गरी रामेछापको पर्यटकीय सम्भावनामा हिमाली दृश्यावलोकन, साहसिक पर्यटन र ग्रामीण पर्यटनको महत्त्वपूर्ण योगदान रहेको छ। यहाँबाट सगरमाथा र गौरीशंकर हिमालको स्पष्ट दृश्यावलोकन गर्न सकिन्छ। यस जिल्लामा अवस्थित सैलुङडाँडा एक प्रमुख पर्यटकीय गन्तव्य हो, जहाँ हिउँदको समयमा बाक्लो हिउँ पर्दछ र यसले पर्यटकलाई निकै आकर्षित गर्छ। सैलुङडाँडामा बसेर पर्यटकहरूले हिमाली श्रृङ्खलाको दृश्यावलोकन गर्न सक्छन्। यहाँको ग्रामीण पर्यटन पनि महत्त्वपूर्ण छ। ग्रामीण जीवनशैली अनुभव गर्न चाहने पर्यटकहरूका लागि यहाँ विभिन्न होमस्टे कार्यक्रमहरू सञ्चालनमा छन्। गाउँको बसाई, परम्परागत खाना र स्थानीय संस्कृतिलाई नजिकबाट अनुभव गर्न चाहने पर्यटकहरूलाई रामेछाप उपयुक्त गन्तव्य हो। यहाँका ग्रामीण क्षेत्रहरूमा शेर्पा, तामाङ र अन्य समुदायका परम्परागत घरमा बसेर पर्यटकहरूले स्थानीय संस्कार र जनजीवनको अनुभव गर्न सक्छन्। धार्मिक दृष्टिकोणले पनि रामेछाप महत्त्वपूर्ण छ। यहाँका विभिन्न मन्दिर, गुम्बा र धार्मिक स्थलहरूले धार्मिक पर्यटकलाई आकर्षित गर्छन्। खास गरी मन्थलीमा अवस्थित तामाकोशी मन्दिर, सुनकोशी किनारमा रहेको त्रिपुरा सुन्दरी मन्दिर र अन्य धार्मिक स्थलहरू यहाँका प्रमुख धार्मिक स्थलहरू हुन्। यी मन्दिरहरूले धार्मिक पर्यटकलाई आकर्षित गर्छन्। साथै यहाँका विभिन्न जातजातिका धार्मिक चाडपर्वहरू धुमधामसँग मनाइन्छन्, जसले धार्मिक विविधतालाई झल्काउँछ। शिक्षाको क्षेत्रमा पनि रामेछापले प्रगति गरेको छ। यहाँका विभिन्न विद्यालयहरू, क्याम्पसहरू र प्राविधिक शिक्षाका संस्थानहरूले स्थानीय विद्यार्थीलाई गुणस्तरीय शिक्षा प्रदान गरिरहेका छन्। मन्थलीमा अवस्थित रामेछाप बहुमुखी क्याम्पस जिल्लाको प्रमुख शैक्षिक संस्था हो। यस क्याम्पसले विभिन्न शैक्षिक कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यद्यपि जिल्लाका केही दुर्गम स्थानहरूमा शैक्षिक पूर्वाधारको विकासमा चुनौतीहरू रहेका छन्। स्वास्थ्य सेवाको क्षेत्रमा पनि रामेछापले सुधार गरेको छ। मन्थली अस्पताल र अन्य स्वास्थ्य संस्थाहरूले स्थानीय जनतालाई स्वास्थ्य सेवा प्रदान गरिरहेका छन्। तर जिल्लाका दुर्गम
दुर्गम गाउँहरूमा अजय पनि स्वास्थ्य सेवाको पहुँच पुर्याउन चुनौतीहरू छन्। रामेछापको भौगोलिक कठिनाइका कारण केही गाउँहरूमा स्वास्थ्य सेवा पुर्याउन कठिनाइ भइरहेको छ, तर सरकार र स्थानीय निकायले स्वास्थ्य सेवा सुधारका लागि विभिन्न पहलहरू गरिरहेका छन्। रामेछापको जलवायु अनुकूल छ। यहाँको पहाडी भूभाग भएकाले मौसम मध्यम छ। गर्मी मौसममा यहाँको मौसम समशीतोष्ण हुन्छ भने हिउँदमा चिसो रहन्छ। यहाँको मौसम कृषि र पर्यटनका लागि उपयुक्त मानिन्छ, जसले कृषि उत्पादन र पर्यटकीय गतिविधिमा सकारात्मक प्रभाव पारिरहेको छ। रामेछापको पूर्वाधार विकासक्रममा पछिल्ला वर्षहरूमा उल्लेखनीय सुधार भएको छ। यहाँका ग्रामीण क्षेत्रहरूमा सडक, पुल, विद्युत, खानेपानी र सञ्चारका सुविधाहरू विस्तार हुँदै गएका छन्। जिल्लाका विभिन्न गाउँहरूमा सडक सञ्जाल विस्तारले यातायातको सुविधा पुर्याएको छ, जसले व्यापार, शिक्षा र स्वास्थ्य सेवामा सकारात्मक प्रभाव पारिरहेको छ। यस जिल्लाको भविष्य उज्जवल छ। कृषि, पर्यटन, उद्योग र पूर्वाधार विकासमा ध्यान दिन सकिएमा रामेछापले आर्थिक रूपमा थप उन्नति गर्न सक्छ। यहाँका प्राकृतिक सम्पदा, सांस्कृतिक धरोहर र धार्मिक स्थलहरूको संरक्षण र प्रवर्धन गर्न सकिएमा रामेछाप पर्यटनको महत्त्वपूर्ण केन्द्रबिन्दु बन्न सक्छ।